तीन महिनापछि हुने स्थानीय चुनावको तयारीमा जुट्नुपर्ने बेला राजनीतिक दलहरू एमसिसी सम्झौताकै विषयमा अल्झिएका छन्। उनीहरूले वैदेशिक सहायता प्रभावित हुने जोखिमका कारण सम्झौतालाई पन्छाउन सकेका छैनन् भने चुनावमा क्षति हुने डरले अनुमोदनका पक्षमा पनि देखिएका छैनन्। सरकार भने जतिसक्दो छिटो सम्झौता संसदबाट अनुमोदन गर्नुपर्ने अमेरिकी दबाबमा परेको छ। सम्झौता इन्कार वा अनुमोदन जे निर्णय गरे पनि चुनौतीपूर्ण हुने देखिएकाले सत्ता गठबन्धन मध्यमार्गी विकल्पको खोजीमा जुटेको छ। सकेसम्म सबै दलको सहमतिमा र नभए केही चासो सम्बोधन गराएर अनुमोदन गराउने योजनाका साथ गठबन्धनले एमसिसी प्रतिनिधिसहित 5 सदस्य अनौपचारिक कार्यदल बनाएको स्रोतले जनाएको छ। तर निर्णय चुनाव अघि नसार्न सबै दलभित्र दबाब पनि बढिरहेको छ। एमसिसीलाई राष्ट्रिय प्रतिष्ठासँग जोडेर केही राजनैतिक दल नेपालबाट फिर्ता पठाउनु पर्ने आवाजलाई बुलन्द बनाइरहेका छन् भने मुलुकको मूलधारमा रहेका राजनैतिक दलहरू भने यसले मुलुकको हितमा नै काम गर्ने भएकाले यसको विरोध गर्नुको कुनै अर्थ नभएको बताउँदै आएका छन्। अब यसलाई हामीले स्वीकार गर्दा देशको राष्ट्रिय स्वाधीनताको प्रश्नमा वा गम्भीर प्रकारको आँच आउने देखिन्छ र खास गरिकन यो हिन्द प्रशान्त रणनीतिसँग जोडिएको छ। अब हिन्द प्रशान्त रणनीति एकातिरबाट चाइनालाई घेराबन्दीमा पार्ने, अर्कोतिर नेपालमा चाहिँ अमेरिकाको सैन्य अखाडा बनाउने उद्देश्यसँग यो जोडिएको छ। एउटा देशको हित, राष्ट्रिय स्वाधीनतामाथि ध्यान दिँदै बुझ्ने कि राष्ट्रघातलाई स्वीकार गरेर बुझ्ने भिडाजी टिकुनको कुराहरू आयो। उहाँहरूको के हो भन्नुहुन्छ भनेदेखि सिधै एउटा राष्ट्रघातको कुराहरू हो। हेर्नुहोस्, अब हामी के हो भनेदेखि त्यस खालको गर्नु हुँदैन। किन गर्ने? अब त्यो बेकार विवाद हुने किन गर्ने? त्यहाँ यस्ता प्रावधान छन् त्यहाँ एमसिसीमा, ती स्वीकार किन गर्ने? अब भन्नुहोस् न, त्यहाँ चाहिँ स्वीकार गरिसकेपछि अब एमसिसीमा राखेका सम्झौताका प्रावधानसँग नेपाल कानुन बाजियो भने अब त्यो नेपाली कानुनको केही हुँदैन, त्यही सम्झौता अनुसार नै हुन्छ भन्ने जस्ता कुराहरू सम्मिलित छन्। हेर्नुहोस् न, ती कुराहरू चाहिँ के कसले स्वीकार गर्न सकिन्छ? सुरुवातदेखि नै एमसिसी विरुद्ध सङ्गठित र योजनाबद्ध रूपमा भएका कार्यहरूले यसलाई राष्ट्रिय समस्या बनाइरहेको छ। मूलधारका सञ्चार माध्यममा विभिन्न समाचार आइरहँदा युट्युब र अनलाइनमा एकपक्षीय रूपमा एमसिसीको विरुद्धमा आएका विषयवस्तुले नेपाली समाजको मत बाँडेको पनि देखिएको छ। स्थिति यस्तोसम्म बन्यो कि सामाजिक सञ्जाल युट्युब र अनलाइनमा एमसिसीको विपक्षमा केही सामग्री राखेमा मात्र भ्युज बढी आउने भएपछि सबैको ध्यान विरोधी सामग्री बनाउने र पस्कनेमा नै देखिएको छ। राष्ट्रवादी बन्ने होडमा निश्चित उद्देश्य पूर्तिका लागि एमसिसीको विरोधमा बनाइएका यस्ता सामग्रीले नेपाली समाजको एक किसिमको ब्रेन वास नै भएको छ। कतिसम्म भने एमसिसीको पक्षमा वकालत गर्दै सार्वजनिक रूपमा देखिएका व्यक्तिहरूकै घरमा एमसिसीको विरुद्धमा चर्चा हुने अवस्था समेत देखिएको छ। अर्कालाई खुसी पार्न देशका विकासीय आयोजनाहरूलाई बलि दिने कार्यले न त उनीहरूको हित नै हुन्छ न त देशको। यस्तो अवस्थामा यता नि ठिक्क पार्छु, उता नि ठिक्क पार्छु, चिनको समर्थनमा भए पनि अमेरिकालाई पनि झुक्याउँछु, देशभित्र पनि आम नागरिकलाई पनि मूर्ख बनाउँछु भन्ने कुरा अब नचल्ने भइसक्यो। अब यहाँभन्दा उदाङ्ग हुन केही बाँकी छैन। विकासीय आयोजनाहरूलाई रोकेर देशलाई उत्तर कोरिया र पाकिस्तान जस्तै सेटेलाइट कन्ट्री र पराधीन बनाउने वा भोटको राजनीति गर्ने नाममा अफवाहको दलदलमा धकल्ने छुट भने कसैलाई छैन। जी न्युज नेपालका लागि क्यामेरामा यादव केसीका साथ विक्रम दाहाल, काठमाडौँ।